मान्य सदस्यहरु संघीय संसदको दुवै सदनको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिका मान्य सभापति श्री ध्रुवबहादुर प्रधानलाई संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, सभामुख महोदयको अनुमतिले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मसौदा समितिको प्रतिवेदन 2080 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा उक्त प्रतिवेदनको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यवहार अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आआफ्नो नाम सभामुखको डायसँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। मान्य सदस्य श्री प्रेम सुवाल, सभामुख महोदय, प्रजातन्त्र भनेको साँझ साँझ राति राति मात्र चल्ने होइन। भर्खर प्रतिवेदन पेस भयो 15 मिनट अगाडि, 15 मिनटपछि सैद्धान्तिक छलफल, फेरि साँझ साँझ, अब रात हुन्छ पास गर्ने होला। त्यसकारण प्रजातन्त्र त हामीले सिंहदरबार गाउँ गाउँमा पुग्ने, प्रजातन्त्र गाउँ गाउँमा पुग्ने खै हो। नेपाली जनता नयाँ पुस्ता पनि त भोलि संसद सदस्य भएर आउने होला, उहाँहरूले पनि त हेर्न पाउनु पऱ्यो नि यो कस्तो संयुक्त प्रतिवेदन पेश भयो संसदमा, कसरी संयुक्त संसद कसरी चल्छ, त्यो त सबै नेपाली जनताले हेर्न पाउनुपर्ने हो। र यसमा सरस्वती अध्ययन गर्दा यो बजेट पेस हुन्छ संयुक्त समितिमा, 3-4 वटा विधेयक पेस हुन्छ, विनियोजन विधेयक, आर्थिक विधेयक, ऋणको विधेयक, जमानतको विधेयक, तर छलफल अलग अलग हुन्छ। छलफल अलग अलग हुने भए संयुक्त पेस किन गर्नु पर्यो, होइन भने संयुक्त छलफल पनि संयुक्त गरौँ, यो अलिकति समय पनि बचत हुन्छ,
यतातिर पनि सोचौँ र अर्को यो संयुक्त समिति भनेको एकचोटि राष्ट्रपतिले सम्बोधन गर्दा यो विधेयक पेश गर्दा मात्र होइन अरू बेला पनि छ छ महिना बसेर भ्रष्टाचारीहरू को को हुन् कुन कुन प्रधानमन्त्री भ्रष्टाचारमा फस्यो कसले कसले नकली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्यो त्यो पनि त आउनु पऱ्यो नि संयुक्त समितिमा छलफल हुनु पऱ्यो देशको बारे केही छलफल नहुने यस यो मिल्दैन अर्को यसमा सुनवाई समिति र संयुक्त समिति छ सुनवाई समितिमा 15 जना कुन कुन पार्टीको कतिजना अब दुईवटा पार्टीलाई 5-5 जना चाहिने भए अरूले यो के पास गरेर के अर्थ लायो यहाँ त केही पार्टीहरू यता सत्तापक्षमा बसेका पनि छुट्ने कुरा आयो अस्ति मस्यौदा त्यस कारण यो सुनवाई समितिमा यो यो पार्टीको कम्तीमा एउटा राजनीतिक पार्टीको एकजना रहने गरी भनेर लेख्नुपर्छ यो आउनु पर्यो यहाँ र संयुक्त समितिमा पनि त्यही हुनु पर्यो 25 जना छ 10-10 जना दुईवटा पार्टीलाई चाहिने 5 जना कसलाई बाँड्ने यसरी हुँदैन प्रजातन्त्र भनेको त्यो भिडलाई मात्र प्रजातन्त्र भन्दैन विचारलाई प्रजातन्त्र भन्छ एउटै रङ्गको फुल चाहिँ प्रजातन्त्र होइन अलग अलग फुल चाहिन्छ प्रजातन्त्रको बगैँचामा त्यस कारण सबै पार्टीहरू यो समितिमा हुनुपर्छ धन्यवाद मान्य सदस्य श्री सुमना श्रेष्ठ सम्मानीय सभामुख महोदय लोकतन्त्र अन्तिम लक्ष्य होइन यो एउटा यात्रा हो लोकतन्त्र भनेको तानाशाहीको अनुपस्थिति मात्रै होइन सक्रिय नागरिक र नागरिकलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको सक्रियता पनि हो डेमोक्रेसी इज नट अ मेयर एब्सेन्स अफ अ डिक्टेटर इट इज द प्रेजेन्स अफ एक्टिभ सिटिजनरी जुन यो एकदम छोटो समय दिएर अध्ययनको लागि समय पनि नदिएर यसमा के नै परिवर्तन हुनसक्छ भन्ने सोचले अगाडि बढेको यो चाहिँ नि यो फर्स्टचोटि पार्लियामेन्टमा आएका साथीहरू अथवा फरक मत राख्ने साथीहरूको लागि पटक्कै समय नदिएको हो त्यो इज अ रेमिनेन्ट अफ फ्युडल सिस्टम जहाँ एउटा सोच छ यो के नै हुन्छ र यसरी पेलेर लगाउँ भन्ने त्यो तरिका अलिकति हाम्रो अभ्यासमा परिष्कृत गर्दै लानुपर्ने पनि म देख्छु अनि यो समितिमा किनभने यो समितिले त हाम्रो सबै संवैधानिक परिषदले नियुक्त गर्ने सबै पदहरूको सुनवाई समिति हो नि होइन भनेपछि अहिलेसम्म यो रोस्टमबाट हरेकजनाले संवैधानिक परिषदको बारेमा छलफल लिँदाखेरि हरेकजनाले भन्नुभएको छ भागभन्डामा हुन्छ त्यो त प्रब्लम रहेछ नि त्यो प्रब्लमको एउटा सोल्युसन त यो सुनवाई समिति पनि रहेछ भनेपछि यस्तो महत्त्वपूर्ण सुनवाई समितिलाई बिजनेस एज युजुअल गरेर कसरी चल्न दिने यो यसलाई बिजनेस एज युजुअल चल्न दिनु हुँदैन यसमा जुन तपाईँहरूले दलको आधारमा प्रतिनिधित्व गर्छौँ भने छ त्यो फन्डामेन्टली सिस्टमेटिकली इन्करेक्ट छ किनभने त्यो भयो भने यो रोस्ट्रमबाट जति पनि मान्यज्यूहरूले भाग लिनु भएको छ संवैधानिक परिषदको संशोधन विधेयकमा त्यो तपाईँहरूले अर्को पटक पनि त्यही नै कम्प्लेन गर्नुहुन्छ अर्को पटक पनि त्यही नै कम्प्लेन गर्नुहुन्छ यसको मेजर फन्डामेन्टल फ्ल यो समिति बनाउने तरिकाको फ्ल त्यो हो त्यसकारण म यहाँहरू समक्ष सबैलाई नै भन्छु हाम्रो जुडिसियरी सिस्टम हाम्रो सबै आयोगहरू जबसम्म फ्री अफ पोलिटिकल इन्टरफियरेन्स हुँदैन हामीले हरेक वर्ष यही कुरा रिपिट गर्छौँ हरेक कुरा यही कुरामा कम्प्लेन गर्छौँ त्यसकारण माननीय सदस्यहरू सभामुख मार्फत म भन्न चाहन्छु यसको संशोधन राख्दाखेरि चाहिँ नि त्यो विषयलाई याद गरेर चाहिँ नि प्लिज राखिदिनु होला धन्यवाद माननीय सदस्यहरू
अब संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिका माननीय सभापति श्री ध्रुवबहादुर प्रधानलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभाको महोदय, सम्मान्य अध्यक्षज्यू, संयुक्त सभा तथा संयुक्त समितिको नियमावलीको मसौदाको आजको सामान्य छलफलमा दुईजना माननीय सदस्यज्यूहरूले भाग लिनुभयो। संयुक्त सभा सञ्चालन तथा संयुक्त समितिको गठन तथा सञ्चालनको लागि विद्यमान नियमावलीमा परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस भई यो मसौदा समिति गठन भएको कुरा मान्य सदस्यज्यूहरूलाई विदित नै छ। यस समितिलाई 7 दिनको छोटो कार्यावधि प्राप्त भएको थियो। समितिले 2 वटा बैठक बसी संयुक्त नियमावलीको मसौदालाई अन्तिम रूप दिई यस सभा समक्ष मसौदा प्रतिवेदन पेश गरेको जानकारी मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। आजको यस छलफलमा मान्य सदस्यज्यूहरूले महत्त्वपूर्ण राय तथा सुझावहरू दिनुभएको छ। मान्य सदस्यज्यूहरूको महत्त्वपूर्ण सुझावहरूलाई सम्बोधन गर्नको लागि यो संशोधनको माध्यमबाट थप परिष्कृत गर्न सकिने कुरा पनि म मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। आजको यस छलफलमा सहभागी आफ्नो सुझाव दिनुहुने मान्य सदस्यज्यूहरूलाई म समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो छलफलको क्रममा समय कम दिएर झुक्याउने अथवा प्रजातान्त्रिक अभ्यासलाई समय नदिने भन्ने मनसाय पटक्कै होइन। यो छलफलको क्रममा संविधानका को निर्माणको क्रममा संविधान सभाको अध्यक्ष स्वयं पनि उपस्थित रहनुभएको थियो। त्यसकारण यो संवैधानिक व्यवस्था भए बमोजिमको कुरालाई मध्यनजर गरिएको छ। यसबारे संशोधन मार्फत पनि हामीले आफ्ना रायहरू व्यक्त गर्न सक्ने भएको कुरा म मान्य सदस्यज्यूहरूमा निवेदन गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मसौदा समितिको प्रतिवेदन 2080 विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन मस्यौदा नियमावली 2080 संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो संशोधनको सूचना 72 घन्टाभित्र विधेयक शाखा प्रतिनिधि सभा सिंहदरबारमा दिन सक्नुहुनेछ। साथै संशोधनको सूचना फारम समेत सोही स्थानबाट प्राप्त हुने व्यवहार जानकारी गराउँछु। मान्य सदस्यहरू,
संघीय संसदको दुवै सदनको संयुक्त बैठक 2080 जेठ 14 गते आइतबार बिहान 11 बजे यहीं बस्ने गरी स्थगित हुन्छ।